सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज मलाई हाम्रा कृषकजीहरूले के प्रश्न गर्नुभएको छ भने, धेरै कृषकजीहरूले यो असार महिनामा हामीले मौरी विभाजन गर्न मिल्छ कि मिल्दैन, गरौँ कि नगरौँ भनेर उहाँले मसँग सल्लाह मागिरहनु भएको छ। म आज यसै बारेमा चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु। कृषकजीहरू के हुन्छ भन्नुहुन्छ भने, यदि मौरीको सङ्ख्या 9-10 फ्रेम छ र हजुरको घरमा चाहिँ भाले पनि छ र अनि रानुकोठी पनि यदि लगाएको छ भने, हजुरहरूले त्यस मौरी घरलाई त्यस मौरीलाई हजुरहरूले विभाजन गर्न सक्नुहुन्छ। तर बर्खा लागिसकेको छ, जब हामीले विभाजन गरिसकेपछि जुन रानु जन्मन्छन् त्यो रानु कुमारी रानु नै हुन्छन्। ती कुमारी रानु भाइ लाग्नका लागि आकाशमा जानुपर्ने हुन्छ। आकाशमा जाने क्रममा हावा उरी चल्ने भयो भने अथवा चराचुरुङ्गीले खायो भने खाने सम्भावना मतलब बढी हुन्छ यस यो बर्खाको टाइममा। त्यही भएर हजुरहरूले सकेसम्म विभाजन नगर्नु होला। यदि विभाजनै गर्ने इच्छा भयो, के हुन्छ कसो हुन्छ विचारै गर्ने हो भनेर हजुरहरूले यदि विभाजन गर्नुभयो भने के ख्याल गर्नुपर्छ भन्नुहुन्छ भने, विभाजन गरिसकेको ठिक 9-10 दिनमा हजुरहरूले राम्रोसँग हेर्नुपर्ने हुन्छ र कोष कति बनाएको छ, अनि कोष बनाएको मध्येमा सबैभन्दा मोटो र लामो खालको कोष राखेर अरू कोषहरूलाई नष्ट गरिदिनु होला। र अनि हजुरहरूले जो अब मौरी विभाजन गरेको 13-14 दिनमा, लगभग 13-14 दिनमा रानु जन्मिसकेकी हुन्छ। रानु जन्मिसकेपछि अनि उसले जब साई खोराकहरू आदि इत्यादि खाएर जब रुष्टपुष्ट भइसकेपछि ऊ भाले लाग्नका लागि तयार हुन्छन्। भाले लाग्न जाने समयमा पनि हजुरहरूले चाहिँ ख्याल गर्नु पर्यो हुन्छ, कहिले गयो कहिले आयो कतिखेर गयो कतिखेर आयो सबै कुराहरू ख्याल गर्नुहोला। जब रानु भाले लाएर आइसकेपछि अनि हजुरहरूले फुल कहिले पार्छ भनेर हेर्नुपर्ने हुन्छ। फुल पारिसकेपछि मात्रै हजुरहरूको घर विभाजन गरेको बल्ल राम्रो हुनेछ भने, जब तक रानुले भाले लाएर फिर्ता जब आउँछन्, भाले लाएर फिर्ता भएर आइसकेपछि मात्रै हजुरहरूको घर पक्का हुन्छ भन्दै हजुरहरूलाई मैले सकेसम्म त मैले सल्लाह दिन्छु भने, यो बर्खाको समयमा मौरी विभाजन नगर्नुहोस्। यदि गरिहाल्नु भयो भने पनि निकै ख्याल गर्नुहोला। यदि रानु फिर्ता आएन भने, रानु विहीन हुन गयो भने त्यस मौरीलाई फेरि रानु भएको मौरीको घरमा प्राविधिक हिसाबले समायोजन गर्नका लागि यहाँहरूलाई मैले एकदम आग्रह गर्दै, यो भिडियो ज्ञानमूलक यदि लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई पनि खबर गर्नुहोला। र मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने हजुरहरूले 9860-53-12-24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै, यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यो भिडियोबाट म आजका लागि यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्कार।